अब यही चीजलाई घिसारेर लान सकिँदैन भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ त्यसकारण तपाईहरुले भाग्नु पर्ने परिस्थिति नआइकन सल्लाह गरेरै मिलाऊ र बाटो फेरौ र नयाँ सहमति बनाऊ भनेर हामीले भन्न थालेका छौ नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनदबाबको आधीबेरी सिर्जना गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ तपाई हाम्रो हुन्छ हाम्रो राजा त्यस्तो भ्रष्ट राजा होइन कसैलाई मन छ रहर छ आँट छ भने 46 साल पछिका मात्र होइन अगाडिकाहरूको पनि सम्पत्ति छानबिन गरे हुन्छ राजाको गरे हुन्छ पञ्चको गरे हुन्छ हामीले कल्पना गरेको त्यस्तो राजा होइन जुन हजार राजा भनेर जसलाई संकेत गरिएको छ तिनीहरूले जसरी गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन् त्यस्तो मचाउनको लागि हामीले राजा चाहिन्छ भनेर भनेको होइन मैले भने कि हामीलाई चुप लागेर बस्ने छुट र सुविधा छैन राष्ट्रिय प्रजातन्त्र पार्टी यदि निष्क्रिय भयो राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडकमा आएन भने यो भ्रष्टाचारको विरुद्ध अर्को कुन पार्टी आउँछ होला जनताले कर तिरेर ऋण काटेर 36,000 भन्दा बेसी जनप्रतिनिधि पाल्नु पर्ने व्यवस्थाको विपक्षमा अर्को कुन पार्टी आउँछ एकचोटि काङ्ग्रेस कम्युनिस्टहरूले तपाईँको घाँटीमा बाँधिएको दाम्लो चुडाएर देश र धर्मको पक्षमा उभिने बेला भएको छ यो गणतन्त्र यो धर्मनिरपेक्षता यो सङ्घीयता हाम्रो जस्तो देशको लागि अभाव सिद्ध हुन्छ कुनै पनि बेला देशको पतनको कारण बन्न सक्छ त्यसकारण नेपाल जस्तो देशमा गणतन्त्र होइन राजा सहितको प्रजातन्त्र चाहिन्छ धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र चाहिन्छ सङ्घीयता होइन केन्द्र र बलियो स्थानीय तह भए पुग्छ सङ्घीयता भन्ने चीज सुविचारको साथै ल्याएको होला यो ल्याएपछि राम्रै हुन्छ भनेरै ल्याउनु भएको होला तर यो अभ्यासको 1.5 दशक भन्दा बेसी समयले बतायो अब यही चीजलाई घिसारेर लान सकिँदैन भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ त्यसकारण तपाईहरुले भाग्नु पर्ने परिस्थिति नआइकन सल्लाह गरेरै मिलाऊ र बाटो फेरौ र नयाँ सहमति बनाऊ भनेर हामीले भन्न थालेका छौँ नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनदबाबको आधीबेरी सिर्जना गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ तपाई हाम्रो हुन्छ देशको यो अवस्थामा हामी मुखदर्शक भएर बस्न सक्दैनौँ देशलाई अहिलेको यो किसिमको जोखिममा पार्ने अहिलेको व्यवस्था जो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता भन्ने छ ती सबै पार्टीहरूले स्वीकार गरेका छन् मात्र होइन ती तिनटै विषयलाई आफ्नो आदर्श मान्छन् र यो मुलुकको समस्याको समाधानको सूत्रको रूपमा मान्छन् तर नेपालमा एउटा मात्रै राजनैतिक पार्टी छ जसले यो गणतन्त्र यो धर्मनिरपेक्षता यो सङ्घीयता नै अहिलेको समस्याको मूल कारक हो अहिले नेतृत्वमा पनि समस्या छ तर नेतृत्व सँगसँगै यो अहिलेको नेतृत्वले देशको समस्याको समाधान गर्ने औषधिको रूपमा ल्याएको यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता भन्ने मूल कारक छ अहिलेको समस्याको लागि त्यसकारण यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताको अन्त्य नगरिकन देशले निकास प्राप्त गर्दैन देशले स्थिरता प्राप्त गर्न सक्दैन हामीले हाम्रै जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ भनेर नेपालको राजनीतिमा एउटा अर्को कित्ता छ र अर्को एउटा राजनैतिक दल छ र त्यस्तो राजनैतिक दल एउटा मात्रै छ र त्यो राजनैतिक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसकारण देशको यो महत्त्वपूर्ण मुद्दाको पक्षमा उभिने सबै राजनैतिक कर्मीहरू र खास गरी राप्रपाका नेता कार्यकर्ताहरूले बुझ्न जरुरी छ र भर्खरै प्रवेश गरेका साथीहरूले पनि बुझ्न जरुरी छ कि हामी एउटा सामान्य पार्टीको सदस्य मात्र होइन एउटा सामान्य पार्टीको कार्यकर्ता मात्र होइन देश बचाउने धर्म जोगाउने अभियानमा हिँडेको अभियन्ता पनि हो त्यसकारण हाम्रो विशिष्ट प्रकारको जिम्मेवारी छ र यो विशिष्ट जिम्मेवारीमा सहभागी हुन आउने फेरि पनि सबै साथीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु बधाई भन्न चाहन्छु
राष्ट्रीय प्रजातंत्र पार्टी अहिले नवीन सोच नवीन शैली का साथ जनता को बीच में जाने अठोट लिएर त्यो अठोट का साथ क्रियाशील हुन लागेको छ। हाम्रा पूर्वोक्ता साथीहरुले पनि थुप्रै कुराहरु राख्नु भयो। आज हामीले समाजमा सामान्य ढंगले हेर्यो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दाको पक्षमा ठूलो जनमत बन्दै आएको छ। हामी तिनै कार्यकर्ताहरु हौ जसले आफूलाई यो पार्टीको पुरानो कार्यकर्ता भन्छौं। एकचोटि सम्झनु त जुन बेला हामीले यो देशमा गणतन्त्र धर्मनिरपेक्षता संघीयता जस्ता विषयहरु लाद्ने काम भयो त्यस बेला यो गणतन्त्र यो धर्मनिरपेक्षता यो संघीयता हाम्रो जस्तो देशको लागि अभाव सिद्ध हुन्छ। कुनै पनि बेला देशको पतनको कारण बन्न सक्छ। त्यसकारण नेपाल जस्तो देशमा गणतन्त्र होइन राजा सहितको प्रजातन्त्र चाहिन्छ। धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र चाहिन्छ। संघीयता होइन केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले उभियौं र भन्यौं। त्यस बेला सम्झिनुहोस् ती दिनहरू खासगरी 62-63 को राजनीतिक परिवर्तन पछिका ती दिनहरू सम्झिनुहोस्। राजाको कुरा गर्दा मात्रै हिन्दू राष्ट्रको कुरा गर्दा मात्रै जिब्रो थुतिन सक्ने अवस्था थियो। मैले बारम्बार भन्दै आएको छु र आज पनि भन्छु तपाईहरूलाई स्मरण गराउन चाहन्छु कि हामी सामाजिक रूपमा बहिष्कृत भयौँ। दुनियाँमा जातीय छुवाछुत कानुनी रूपमै दण्डित हुने व्यवस्था कायम भएको बेला हामीलाई आस्थाको आधारमा छुवाछुतको व्यवहार गरियो। हामी बिहे बटुलोमा नचल्ने भयौँ। हामी मलामी जान नपाउने भयौँ। हामीले कसैको पूजामा जान नपाउने भयौँ मात्र होइन अरूकोमा जान नपाउने त छँदै थियो तर हाम्रो पूजामा पनि नआउने हाम्रो जन्ती नआउने हाम्रो मलामी नआउने एक प्रकारले सामाजिक रूपमा हामीले अछुतको व्यवहार सहनु पर्यो। म जस्तो मान्छेलाई समेत सामान्य आएर मानिसहरूले त जस्तो मानिसले राजाको कुरा गरेर हिँड्ने लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने हामी क्षेत्री बाहुनलाई मतलब छैन त लिम्बू हिन्दू राष्ट्र हुनुपर्छ भनेर चम्किने बल्ल बल्ल अधिकार जनताको हातमा आउन लागेको छ संघीयताको विरोध गर्ने यसरी मानिसहरू आउँथे। तर आज त्यही समुदायका त्यसरी हामीलाई गाली गर्ने मानिसहरूमध्ये अधिकांश मानिसहरू तिमीले हिन्दू राष्ट्रको मुद्दा बोकेर ठिक गरेछौ हिन्दू राष्ट्र चाहिँ चाहिने रहेछ हामी पनि हिन्दू राष्ट्रको पक्षमा छौँ भन्न थालेका छन् मानिसहरू। तिनै मान्छेहरू अहिले भन्न थालेका छन् यो हजार राजा पाल्नुभन्दा त एउटा राजा पाल्नु ठिक रहेछ भनेर भन्छ। तर म एउटा कुरा यो सन्दर्भमा भन्न चाहन्छु र हाम्रो साथीहरूलाई पनि भन्न चाहन्छु यो एउटा राजा पाल्नु ठिक कि हजार राजा पाल्नु ठिक भनेर भन्छ। हामीले मानेको राजा अहिलेको यी हजार राजाहरू जस्तो लुटी खाने राजा होइन। यो कुरा याद गर्नु तिनीहरूसँग तुलना गर्नु हुँदैन। खालि जनताले आक्रोश व्यक्त गर्ने सन्दर्भमा भन्नु ठिक छ त्यो राजाले खान्थ्यो भने पनि खान्थ्यो तर एउटाले खान्थ्यो यो हजारलाई खुवाउनु भन्दा त भनेर जनताले भन्नु ठिक हो। तर हाम्रो राजा त्यस्तो भ्रष्ट राजा होइन हामीले कल्पना गरेको त्यस्तो राजा होइन जुन हजार राजा भनेर जसलाई सङ्केत गरिएको छ तिनीहरूले जसरी गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन् त्यस्तो मचाउनको लागि हामीले राजा चाहिन्छ भनेर भनेको होइन। त्यस कारणले तिनीहरूसँग तुलना हुँदैन। तर पनि जनतालाई आक्रोश व्यक्त गर्ने अधिकार छ। जनताले आक्रोश व्यक्त गरेर भन्छन् कि यो हजार राजा पाल्नुभन्दा बरु एउटा राजा ठिक रहेछ राजा चाहिने रहेछ देशको मान सम्मानको लागि पनि र हाम्रो एकताको लागि पनि राजा चाहिने रहेछ भनेर अब उनीहरू भन्न थालेका छन्। तपाईँहरू सबैलाई थाहा छ संघीयताको बारेमा त यदि
संघीयता राख्ने कि खारेज गर्ने भनेर जनमत संग्रह गराउने हो भने अहिले 90% मान्छेहरू संघीयता खारेजीको पक्षमा छन् भने हामीले अहिले मूल रूपमा नेपालमा राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र र प्रदेश तहको खारेज गरेर केन्द्र र बलियो स्थानीय तहको जुन मुद्दा बोकिराखेको छौँ अहिले नेपालको सर्वाधिक लोकप्रिय मुद्दाहरू हो। हाम्रो मुद्दा अहिले नेपालमा सबभन्दा लोकप्रिय मुद्दा छ र सँगसँगै सुशासनको कुरा छ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेका छौँ र हाम्रो घोषणा पत्रमा उल्लेख गरेका छौँ र त्यो कुरा भन्नको लागि मात्रै भनेका छैनौँ, हामीले हाम्रो व्यवहारमा पनि देखाएका छौँ। राप्रपाको अध्यक्षले सार्वजनिक रूपमा सभाहरूमा उभिएर भनेको छ र संसदमा अरू पार्टीहरूलाई ललकारेर भनेको छ, यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ र भविष्यमा पनि 1 रुपियाँ पनि भ्रष्टाचार गर्ने छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर ललकारेर हिँडेको छ। त्यति मात्र होइन, हामीले 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको र तिनका नातेदारहरूको समेत सम्पत्ति छानबिन हुनुपर्छ र अवैधानिक सम्पत्ति जफत हुनुपर्छ भनेर भनेका। कसैलाई मन छ, रहर छ, आँट छ भने 46 साल पछिका मात्र होइन अगाडिकाहरूको पनि सम्पत्ति छानबिन गरे हुन्छ, राजाको गरे हुन्छ, पञ्चको गरे हुन्छ, तर सबभन्दा पहिले मेरोबाट गर्नु, राप्रपाको अध्यक्षबाट गर्नु भनेर हामीले भनेर हिँडेका। हामी सुशासनको पक्षमा पनि अरू पार्टीभन्दा स्पष्ट छ। हाम्रो सबै मुद्दाहरू अहिले मान्छेले ठिक छ भन्छन्, यसमा आँखा जुदाएर कसैले कुरा गर्न सक्दैन। झन् तपाईँ कल्पना गर्नुहोस् त, तपाईँहरू पार्टीको कार्यकर्ताहरूले त सधैँ सुनिराख्दाखेरि यो त हाम्रो पार्टीको लाइन नै हो, यो हाम्रो आदर्शै हो भनेर मान्नु भएको छ, जो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्दाखेरि अब रौँठाडो हुँदैन होला मलाई लाग्छ, किनभने यो धेरैचोटि सुनियो, यो हाम्रो आदर्श हो, यो हाम्रो लाइन हो भनेर। तर त्यो अरू पार्टीको मान्छेहरूलाई, अरू पार्टीको नेताहरूलाई कस्तो पर्छ होला हाम्रो यो कुराले, र त्यसमाथि पनि सबैलाई सामान्य राखेर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले मेरोबाट गर भनेर भन्दा कस्तो हुन्छ होला, र अरू पार्टीको नेता कार्यकर्ताहरूलाई कस्तो पर्छ होला। हामीले त्यो हिम्मत, त्यो साहस र त्यो आदर्श बोकेर हिँडेका छौँ र अहिले फेरि पनि भन्छु हाम्रो मुद्दा सर्वाधिक लोकप्रिय छ। तर हामीले अपेक्षाकृत जनमत किन प्राप्त गर्न सकिराखेको छैनौँ भन्दाखेरि हामीले ठिक ढङ्गले काम गर्न सकिराखेका छैनौँ। यसको नेता कार्यकर्ताहरू सबै बेइमान छन्, सबैले काम गरेका छैनन् भन्ने कुरा होइन, तर हामी अधिकांश चाहिँ इमान्दार भएनौँ सङ्गठन निर्माण गर्ने सन्दर्भमा। त्यसकारण अब हामी जुन ढङ्गले चलेर आइराखेका छौँ, जुन कार्यशैली र सोचबाट हामी चलिराखेका छौँ, त्यसमा परिवर्तन नगरिकन हुन्न र हामीले अब सोचमा नवीन, शैलीमा नवीन राप्रपा, अब नवीन राप्रपा बनाउने कार्ययोजनाका साथ जानुपर्छ भनेर अहिले नवीन राप्रपा कार्ययोजना बनाएर सबै नेताहरूलाई जनताको घर दैलोमा पुग्ने व्यवस्था मिलाएका छौँ। अब राप्रपामा काम नगरिकन कोही पनि नेता हुन नपाउने व्यवस्था हामीले मिलाएका छौँ। अब राप्रपा जनताको घर दैलोमा जानुपर्छ र हाम्रा लाखौँ शुभेच्छुकहरू जो राप्रपा बलियो होस्, राप्रपा बलियो बन्यो भने कहीँ देश जोगिन्छ कि,
राप्रपा बलियो भयो भने कहीं धर्म जोगिन्छ कि राप्रपा बलियो भयो भने कहीं हाम्रा युवाहरूले हाम्रै देशमा गरी खाने वातावरणको निर्माण हुन्छ कि राप्रपा बलियो भयो भने कहीं हामी पनि हाम्रो देश हाम्रो जीवनकालमै बनेको देखेर मर्न पाइन्छ कि भनेर आशा गर्ने मानिसहरूलाई हामीले जोड्नु पर्छ र हामीले आश्वस्त गराएर साच्चिकै हामीले एउटा जनलहर सिर्जना गरेर जनदबाब सिर्जना गरेर एउटा जनआन्दोलन खडा गरेर हामीले हाम्रो गुमेको मान्यताहरू स्थापित गर्नुपर्नेछ। त्यसकारण म सबै नेता कार्यकर्ता साथीहरूलाई नयाँ सोच र नयाँ शैलीका साथ जनताको घर दैलोमा जान र आफूलाई दिइएको जिम्मेवारी पुरा गर्न म हार्दिक अपिल गर्न चाहन्छु। हामीले बेइमानी गर्यौँ, हामीले कुनै पनि प्रकारको निष्क्रियता देखायौँ भने त्यसले एउटा पार्टीलाई मात्रै नोक्सानी हुँदैन, पुरै अहिले परिवर्तनको पक्षमा उभिन चाहने जनतालाई धोका हुन्छ, देशलाई धोका हुन्छ, धर्मलाई धोका हुन्छ। त्यसकारण बेइमानी गर्ने निष्क्रिय बन्ने छुट राप्रपाको कुनै पनि कार्यकर्तालाई छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस् त देशको अवस्था के छ, राष्ट्रिय ऋण बढेको बढेकै छ, अहिले 22 खरब नाघिसक्यो। सङ्घीयता कार्यान्वयन प्रारम्भ हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 6 खरबमा थियो, अहिले 22 खरब नाग्यो र यो आर्थिक वर्ष सकिँदाखेरि यो झन्डै 28 खरबमा पुग्नेवाला छ। अहिले मात्रैको ऋणलाई भाग गर्यो भने अहिले हामीले यहाँ कार्यक्रम गरिराखेको बेला नेपालको कुनै भूभागमा कुनै नानी जन्मियो भने उसको टाउकोमा पनि र विदेशमा गएर रगत पसिना बगाएर जसले रेमिटेन्स पठाएर देश धानी राखेको छ र परिवार चलाइराखेको छ तिनीहरूको टाउकोमा पनि 71,000 भन्दा बेसी ऋण छ। आज दिनको 2400-2500 दरले युवाहरू विदेश पलायन भइराखेका छन्। ठुल्ठुलो कामको लागि होइन, केवल परिवार पाल्नको लागि, जीविका चलाउनको लागि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था छ। जाने बेलैमै विमानस्थलबाट आफ्नै देशबाटै अपमान बिहोर्न उनीहरूले सुरु गर्नुपर्छ अनि उहाँ गएपछि कुन कुनको प्रकारका शास्तिहरू खप्नुपर्छ त्यो तपाईँहरू सबलाई थाहा छ। विदेशमा गएर सम्पत्ति कमाएर धेरै ठुलो बाकसमा नभए पनि सानो सानो बाकस भरि पैसा ल्याउँला भनेर हिँडेकाहरू कहिलेकाहीँ त भोलिपल्टै बाकसमा प्याक भएर फर्किनुपर्ने अवस्था हामीले बिहोरिराखेका छौँ र त्यस्तोहरूको सङ्ख्या झन्डै दिनमा 8-10 जनाको हिसाबले छ। कहिलेसम्म यो नियति हामीले बिहोरिराख्ने? आज राप्रपाको कार्यकर्ता भएर होइन, एउटा नागरिक मात्रै भएर हामी सोचौँ, हामीले आफूलाई एउटा स्वतन्त्र नागरिक भएर आफूलाई एकछिन आँखा चिम्म गरेर सोचौँ त यही काङ्ग्रेस कम्युनिस्टहरू र तिनका पनि तिनै नेताहरू यिनीहरूलाई कति वर्ष चाहिँ अब देश छोड्यो भने देश बनाउँछ होला त? यिनै पार्टी यिनै नेताहरूलाई देश जिम्मा दिएर देश बन्छ? यिनै पार्टीहरूलाई यिनै नेताहरूलाई अब फेरि पनि देश जिम्मा दिएर बनाउँछन् कि भनेर पर्खिनु भनेको देश बर्बादी गर्ने काममा हामी पनि सहभागी हुनु। त्यसकारण मैले भन्छु अब हामी जनताले आम नागरिकले आफ्नो मत बदल्ने र एउटा जनदबाब सिर्जना गर्ने समय आइसकेको छ। अहिले देश आर्थिक रूपले मात्रै कमजोर भएको छैन, आर्थिक रूपले त देखादेखि कमजोर छ, देशको अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ। यदि वैदेशिक रोजगारीमा हाम्रो युवाहरू नहुनु र त्यहाँबाट रेमिट्यान्स नआउनु हो भने अर्थतन्त्रको हिसाबले देशले अस्ति घुँडा टेकिसक्थ्यो। अहिले मान्छेको जीवनस्तर बढेको छ भनेर सरकारमा बस्नेहरू धक्कु लगाउँछन्, यदि उनीहरूले त्यहाँबाट कमाएर नपठाउनु र गाउँघरमा
मानिसहरूले ग्यास किन्नेदेखि ग्यास चुल्लो किन्नेसम्मको पैसा त्यहाँबाट आएकोबाट प्रयोग नगर्नु हो भने, दाल चामलमासम्म त्यहाँको पैसा प्रयोग नगर्नु हो भने जीवनस्तर के हुन्थ्यो भन्ने कुरा देखिन्थ्यो। त्यसकारण आज देशको अर्थतन्त्र अन्योलग्रस्त छ, ओह्रालो ओह्रालो लागेकै छ, भ्रष्टाचार चरम रूपमा बढेर गएको छ, उद्योगी व्यवसायीहरू भागाभागको स्थितिमा छन्, निजी क्षेत्र पूर्ण रूपले सरकारी हस्तक्षेप, दलीय हस्तक्षेप र सरकारी अकर्मण्यताको शिकार भएको छ, धार्मिक सामाजिक सद्भाव बिथुलिएर कुन ढङ्गमा पुगेको छ, कुन तहमा पुगेको छ, कुनै पनि बेला आगो लाग्न सक्ने अवस्था छ, समाजको सर्वाङ्गीण क्षेत्र असन्तुष्ट छ मात्र होइन, मैले भने कि देश अहिले आगोको भुङ्रोमाथि छ एक प्रकारले। यसबाट देशलाई जोगाउनको लागि, यसबाट देशलाई मुक्त गर्नको लागि अहिलेको यो नेतृत्व र अहिलेको व्यवस्थाको विकल्प देशलाई आवश्यक परिसकेको छ। यसैले हामीले केही समयदेखि काङ्ग्रेस कमिसनरलाई समेत भन्न थालेका छौँ, तपाईँहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, संघीयता भन्ने चिज सुविचारको साथै ल्याएको होला, यो ल्याएपछि राम्रै हुन्छ भनेरै ल्याउनु भएको होला, तर यो अभ्यासको डेढ दशकभन्दा बेसी समयले बतायो अब यही चिजलाई घिसारेर लान सकिँदैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। त्यसकारण तपाईँहरूले भाग्नुपर्ने परिस्थिति नआइकन सल्लाह गरेरै मिलाउँ र बाटो फेरौँ र नयाँ सहमति बनाऊ भनेर हामीले भन्न थालेका छौँ, र म आज पनि भन्न चाहन्छु यदि यो दलहरूमा अलिकति मात्रै पनि बुद्धि बाँकी छ, अलिकति मात्रै पनि देशप्रति प्रेम छ भने अब नयाँ सम्झौतामा जानुपर्छ, नयाँ व्यवस्थामा जानुपर्छ, देशलाई दुर्घटनामा जान दिनु हुँदैन। होइन, दलहरू सच्चिँदैनन् र उनीहरू नयाँ सम्झौताको लागि तयार हुँदैनन् भने अब जनदबाबको आँधीबेरी सिर्जना गर्ने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ, तपाईँ हाम्रो हुन्छ। देशको यो अवस्थामा हामी मुख दर्शक भएर बस्न सक्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अब यो देशको नागरिकको सुरक्षाको लागि, देशको पहिचानको रक्षाको लागि सर्वाङ्गीण रूपमा भन्ने हो भने यो निजी क्षेत्रको सुरक्षाको लागि होस् अथवा देशको अर्थतन्त्र सुधारमा होस्, हाम्रो जीवनकालमै यो देशमा युवाहरूले गरिखाने वातावरणको निर्माण गर्न र देशलाई हाम्रो जीवनकालमै दुनियाँका देशहरूको तुलनामा बनेको देख्ने बनाउनको लागि होस् अब हामी अगाडि बढ्छौँ, र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नेतृत्व गर्छ र त्यसको लागि हाम्रा सबै साथीहरू तयार हुन, सक्रिय हुन म हार्दिक आग्रह गर्न चाहन्छु। ज जस साथीहरूलाई हामीले भूगोलको जिम्मेवारी दिएका छौँ, कोही पनि साथीहरूले चाडपर्वको बहाना गरेर अस्ति बर्खा सकिएपछि, अब दसैँ सकिएपछि, अलि पछि तिहार सकिएपछि, अनि अलि पछि छठ सकिएपछि यस्तो बहाना बनाउन पाइँदैन। चाडपर्व मनाउँदै सङ्गठन बनाउँदै जाने र दसैँ तिहार सकिएपछि आन्दोलनको आँधीबेरी सिर्जना गर्ने गरी हामीले अब काम थाल्नुपर्छ। मैले भने कि हामीलाई चुप लागेर बस्ने छुट र सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यदि निष्क्रिय भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब सडकमा आएन भने यो भ्रष्टाचारको विरुद्ध अर्को कुन पार्टी आउँछ होला? जनताले कर तिरेर ऋण काटेर 36,000 भन्दा बेसी जनप्रतिनिधि पाल्नुपर्ने व्यवस्थाको विपक्षमा अर्को कुन पार्टी आउँछ? अन्तर्राष्ट्रिय रूपमै राजा नहुँदाखेरि नेपालको बेइज्जती भयो,
नेपालले अन्तर्राष्ट्रिय रूपमा जुन सम्मान र गौरव प्राप्त गरेको थियो त्यो गुमाउनु पर्यो मात्रै होइन, अहिले नेपाल शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थल बनेको छ। उनीहरूको द्वन्द्वको कारण नेपालले कुनै पनि बेला ठुलो क्षति बिहोर्न सक्ने खतराहरू देखिन थालेका छन्। त्यसकारण हामीलाई राष्ट्रपति होइन राजा चाहियो भनेर अर्को कुन पार्टीले भन्छ त? त्यो दुर्घटनाबाट जोगाउने योजना र विचार भएको अर्को कुन पार्टी छ त? अरू सबै पार्टीहरू, नयाँदेखि पुरानासम्म सबै पार्टीहरू विदेशीहरूको आशीर्वाद साथ सहयोग बिना चुनाव जित्न सकिँदैन। चुनाव जितियो भने पनि मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीहरूलाई खुसी पार्ने काममा छन् भने कुन त्यस्तो अर्को पार्टी छ त राप्रपा बाहेक जसले यो सबैको विपक्षमा आफूलाई उभ्याएर यो राष्ट्रको गौरवको रक्षाको पक्षमा आफूलाई उभ्याओस्? त्यो राप्रपा मात्रै छ। त्यसकारण राप्रपालाई फेरि पनि भन्छु, निष्क्रिय हुने र असफल हुने छुट छैन। काङ्ग्रेस असफल भएर केही फरक पर्दैन, माओवादी असफल भएर केही फरक पर्दैन, गणतन्त्र चाहिन्छ, संघीयता चाहिन्छ भन्ने अरू थुप्रै पार्टीहरू छन्। तर हामी असफल भयौँ भने राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता चाहिँदैन, यो देशमा भ्रष्टाचार हुनु हुँदैन भन्ने अर्को कुन पार्टी छ? त्यो राप्रपा मात्रै छ, राप्रपा मात्रै छ, हामी मात्रै छौँ। त्यसकारणले म तपाईँहरूलाई निरन्तर रूपमा भन्न चाहन्छु कि हामीलाई निष्क्रिय हुने असफल हुने छुट र सुविधा छैन। चाडपर्व मनाउँदै सङ्गठन बनाउँदै गरौँ, त्यसमा सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। र अहिले भर्खरै प्रवेश गरेका सबै साथीहरूलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र देशभरका सबै दिदीबहिनी दाजुभाइहरू, अब एकचोटि काङ्ग्रेस कम्युनिस्टहरूले तपाईँको घाँटीमा बाँधिएको दाम्लो चुडाएर देश र धर्मको पक्षमा उभिने बेला भएको छ। एकचोटि राप्रपामा आउनुहोस्, राप्रपामा जोडियौँ र देश धर्म जोगाउने अभियानमा सहभागी बनौँ।